यो सिंहदरबार त्यो मन्त्रीको हो त्यो च्यासे त्यो च्यासे के निच्चा अनुहार पनि बाँदरको जस्तो भएको त्यो बाँदर जस्तोको मन्त्रीको मात्रै हो र यो कसैलाई थाहै हुँदैन मन्त्रीले के गरेको छ त्यो कसैले के गरेको त्यो तपाईँको सल्लाहकार भनेर त्यहाँ राखेको रहेछ खैनी खाएर बसेको छ त्यो त वाक्क भएर बसेको छ यिनका केही कामै छैन त्यो अब म गएको भए ठ्याक्क तपाईँको एउटा सिभिल डिफेन्स लाउने एउटा प्रहरी कालिम्पोङ मधेसी हो कि त्यो त बाहुन छेत्री पश्चिमतिरको रहेछ त्यो ध्वासे एउटा आएर त तपाईँ नबोल्नु भने अनि म के बोलेको छ म त त्यो एउटा अधिकृतसँग सिभिल डिफेन्समा बसेको अधिकृतसँग बिस्तार गफ गरेको छ म त त्यो पञ्चायतकालमा राजासँग बसेर सवारी चलानमा जिन्नु हो म राम्रै पनि बोल्न जान्दछु भने मैले तपाईँले काम बोलेको छ पनि तपाईँ बढी नआउँछ भनेर बोलायो त डर डिएसपी सहितको तपाईँको 15-20 जना डिएसपी सहितको तपाईँको प्रहरी आएको रहेछ अनि मलाई घोघरा ठ्याक लगाएर गेटमा लगाएर तपाईँको गेटमा पुऱ्याएर म वकिल होइन मलाई चाहिने सबै कानुन पढेर हिँड्ने मान्छे म लेखक होइन म 10 क्लाससम्म किताब ल्याएको छु मैले ल्याएको किताब एक टडक जति छ बौद्ध दर्शनमा भएका लिपिलाई पनि बिगारेर 24 अक्षर भए हुन्छ त्यसबाट तामाङको भाषा कभर गर्न सक्छ यिनीहरूले एउटा किसिमका तामाङको भाषा धर्म लिपिलाई बिगारेर लैजानु खोजेको रहेछ लिपि भनेको चाहिँ भाषाको मुटु हो यो तिब्बती लिपि हो होइन बौद्ध दर्शन तामाङ भने तामाङको बौद्ध धर्म मान्छ तामाङको लिपि चाहिँ छैन यस्ता वह्यात कुरा गरेर घेदुङले गरेपछि 2052 सालमा के गर्यो त भन्दाखेरि यो लिपिलाई बिगार्नु पर्छ भनेर तामाङ घेदुङले सम्बड लिपिलाई बिगारेर 24 अक्षर बनाएको थियो त्यो 24 अक्षरले हुबहु 24 अक्षरलाई नेपाली अक्षरलाई 36 वटा वर्णमालालाई बिगारेर 24 वटा अक्षर बनाएर पाठ्यक्रम लेखेकोले भन्दा पाठ्यक्रम विकासले पाठ्यक्रम लेख्न लगायो त्यो लेख्ने मान्छेको भन्दा अमृत योजनको काभ्रेको भाषा फरक छ रामसाहको भाषा नगरको भाषा फरक छ भनेर व्याख्या गरेपछि तिमीहरू भाषाका तिमी किताब बना हामी सहयोग गर्छौँ भनेर मन्त्रालयले उक्साइदिएपछि अन्नधुन्नमा तामाङ घेदुङको साथीहरू उफ्रिएर उक्सियो भाषा र भाषिका भन्ने पनि थाहा पाएन भाषिका भनेको टोलमा गाउँमा बोल्नेलाई भाषिका भन्छ देशभरिको एउटा स्ट्यान्डर्ड बसेको भाषालाई भाषा भनिन्छ मेरो पाठ्यक्रम विकासले मलाई लेखक भनेर तैँले गरेको कुरा ठिक हो भने दिएको चिठीलाई को आदर मानेर दोस्रो मान्छेलाई अथवा तपाईँको अलमल गरेर कसैलाई त्यो चलान नम्बर राखेर दिनु हुन्छै हुँदैन भनेर मैले रघुजीत पन्तलाई अनुरोध गर्दाखेरि भदौ 18 गते मलाई त्यसै गरी प्रहरी निकालेर मलाई गलात्तरले बाहिर निकाल्यो अनि मलाई मान्छे नपाएपछि मैले बौद्धमा गएर बुद्धि बाले हे भगवान छ कि छैन यदि भगवान छ भने बुद्धले दिएको बौद्ध त मनोकामना रहेछ मेरो मनोकामना त भत्ताबुङ भयो भनेर बुद्धि बालेको 24 गते त मन्त्रीको घर पनि जल्यो भगवान रहेछ भनेको मलाई ढक्क विश्वास भयो संविधानमा के कुरा आयो भन्दा त्रिभाषा भनेर आयो त्रिभाषा भनेको भने नेपाली भाषा पढाउने नम्बर 1 नम्बर 2 तामाङ भाषा पढाउने नम्बर 3 मा तपाईँको इङ्ग्लिस पढाउनै पर्छ बागमती प्रदेशभरि अनिवार्य तामाङ भाषा पढाउनु पर्छ भनेर संविधानले तपाईँको ग्यारेन्टी गरिसकेको अवस्थामा अब तामाङहरूको स्कुल कलेज जानी भयो भोटेको भाषा भन्ने कुरा भएपछि तपाईँको ठ्याक्कै बन्द गर्नलाई पोलिसी गर्यो अनि मैले भनेको तपाईँले गल्ती गरेको शिक्षा मन्त्रालयले गल्ती गरेको सचिवले त्यो गल्ती गरेको को भन्दा चन्द्रकान्त उपसचिव रुद्रप्रसाद सहसचिव चुडामणि पौडेल सचिव मैले तपाईँको तालिमको लागि पैसा माग्दाखेरि यसले कति हालेको छ भन्दा बागमती प्रदेशमा 1,85,000 हालेको रहेछ पढाउनु पर्ने कतिवटा भन्दाखेरि तपाईँको 3500 स्कुलको टिचरलाई तालिम दिनु छ करिब 1 अरब जति पैसा चाहिन्छ तामाङलाई अनि हामीलाई बेक्कु कसरी बनाइरहेको यो राज्यले सरकारलाई मैले गल्ती गरेको हो भने मैले गल्ती गरेको छ भने मलाई तत्कालीन गिरफ्तार गर मलाई सजाय पाऊ होइन भने तपाईँको कानुन अनुसार मैले पाएको अधिकारलाई मैले तपाईँको मेरो 34 वर्षसम्म अध्ययन गरेर मेहनत गरेको लेखकको हैसियतको चलान नम्बर राखेर र संस्थाको नामै उल्लेख गरेर कसले मागेको त्यो पनि थाहा नभएर खुसुकको चिठी लेखेर गाउँपालिकालाई प्रचार गर्नु भएन भन्ने अनुरोध गर्दछु। गुड टिभी, डु गुड, बी गुड। काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ।
मैले त मेरो घर अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको लक्स सोफा एन्ड फर्निचर डेकोर, सीतापाइला, काठमाडौँ। स्वागत छ तपाईँलाई। नमस्कार। तपाईँलाई आज सिंहदरबारबाट बाहिर निकालियो मान्छे लगाएर। मान्छे लगाएर प्रहरी लगाएर के भयो त्यहाँभित्र? खास के गर्नुभयो तपाईँले त्यहाँभित्र गएर? होइन, मैले एउटा कुरा तपाईँलाई यो गुड टिभीको माध्यमबाट मैले एउटा न्युज किन आज यो प्रवाह गर्न खोजेको हो भन्दाखेरि म पाठ्यक्रम विकास केन्द्रबाट 10 क्लाससम्म किताब लेखेर सम्बोटा वा तिब्बतन लिपिको स्क्रिप्टबाट मैले 10 क्लाससम्म किताब लेखाएर देशभरिमा 8 कक्षासम्म अध्ययन अध्यापन गरिरहेको अवस्थामा देवनागरी लिपिलाई बिगारेर अझ छाँटकाँट गरेर 24 अक्षर बनाएर पनि पाठ्यक्रम बनाउन सक्छ भन्ने अवधारणा ल्याएको रहेछ। अनि बौद्ध दर्शनमा भएका लिपिलाई पनि बिगारेर 24 अक्षर भए हुन्छ, त्यसबाट तामाङको भाषा कभर गर्न सक्छ। यिनीहरूले एउटा किसिमका तामाङको भाषा धर्म लिपिलाई बिगारेर लैजानु खोजेको रहेछ। लिपि भनेको चाहिँ भाषाका मुटु हो। तामाङहरूको तपाईँको यो सम्बोडा लिपि अथवा तिब्बतन लिपि भन्छ यसलाई, तथा देवनागरी लिपि भन्छ। नेपाली लिपि भनेको जस्तै धेरैले के भन्छ यसलाई सम्बोडा लिपि हो, तर मान्छेको मौखिक रूपमा यसलाई कसरी तिब्बतन सरकारले चाहिँ यसलाई मान्यता दिएको हुनाले तिब्बतन लिपि भन्दो रहेछ। तर तिब्बतन लिपि होइन, थोन्मी सम्बोडा भन्नेले बनाएको लिपि भयो हुनाले थोन्मी सम्बोडा भनेको थोगर मेमेले बनाएको जस्तै तपाईँको मिलारेबाको खुम्बा भन्ने तामाङ पनि छ यहाँ। त्यो लिपि बनाउने नै को भन्दा थोगर हो। थुन्मी सम्बोडा भनेको थोगरकोले बनाएको लिपि। यो तपाईँको बौद्ध दर्शनसँग सम्बन्ध भएका, बौद्ध दर्शनसँग तामाङहरूको यो नौरन केले गर्छ तामाङहरूको भन्दा लामाले गर्छ। बौद्ध दर्शनको आधारमा कर्मकाण्ड गर्छ। बौद्ध दर्शनको आधारमा तामाङहरूको तपाईँको चाहिँ नौरनदेखि कर्मकाण्ड गर्ने लिपिलाई बिगार्यो भने पङ्गु बनाउने भयो नि त। तामाङहरू त बौद्ध दर्शनसँग सम्बन्ध भएको ज्ञानलाई स्कुल कलेजमा लगेर बिगार्न चाहिँ कसले बिगार्न आँटेको? त्यो बिगार्ने विदेशी या स्वदेशी यहाँका नितान्तै तामाङको धर्म भाषा लिपि नचाहनेहरूले तामाङलाई खेलायो। तामाङलाई खेल्ने तामाङहरू पनि छन्। त्यो के हो भन्दा तामाङ घेदुङले पनि खेल्नेमा भूमिका रह्यो। तामाङ घेदुङले खेल्यो। तामाङहरूले यो बिगारे लिपि तामाङको हक हितको लागि स्थापना भएको तर लिपि चाहिँ के हो भन्दा यो तिब्बतन लिपि हो होइन। बौद्ध दर्शन तामाङहरू बौद्ध धर्म मान्छ। तामाङको लिपि चाहिँ छैन। यस्ता वह्यात कुरा गरेर घेदुङले गरेपछि घेदुङको आडमा के गरे त भनेपछि हामीलाई विभाजन गर्न सजिलो बनायो भनेपछि त्यो लिपिको आधारमा 2052 सालमा के गर्यो त भन्दाखेरि यो लिपिलाई बिगार्नुपर्छ भनेर तामाङ घेदुङले सम्बोडा लिपिलाई बिगारेर 24 अक्षर बनाएको थियो। त्यो 24 अक्षरलाई हुबहु 24 अक्षरलाई नेपाली अक्षरलाई 36 वटा वर्णमालालाई बिगारेर 24 अक्षर बनाएर पाठ्यक्रम लेखेकोले भन्दा पाठ्यक्रम विकासले पाठ्यक्रम लेख्न लगायो। त्यो लेख्ने मान्छे को भन्दा अमृत योन्जनको नेतृत्वमा 24 वटा अक्षर बनाएर पाठ्यक्रम लेख्यो। अनि त्यो अक्षरले भक्तबहादुर लेख्नु नसक्ने, ज्ञानकुमार पनि लेख्नु नसक्ने, आगन्तुक शब्दलाई कहीँ लेख्नु नसकेपछि मैले प्रतिकार गरेँ। 10 वर्ष प्रतिकार गरेपछि 56 सालदेखि लिएर 56 सालमादेखि लिएर मैले 66 सालमा 10 वर्ष वैचारिक सङ्घर्ष गरेपछि के गरे त राज्यले भनेपछि त्यसै तामाङको लिपि कुन हो भनेर भने मेरो शब्द मैले जसरी आबा आमा याङ्ला मेमे गोन्बो फेबो स्युखौ यस्ता शब्द कहाँ पाउँछ भन्दा बौद्ध दर्शनको कङ्ग्युरमा पाउँछ, तेङ्ग्युरमा पाउँछ। त्यस कारणले तामाङहरूको नौरन कसले गर्छ? बौद्ध दर्शनको ले गर्छ। तामाङको कर्मकाण्ड केले गर्छ? बौद्ध दर्शन सम्बन्ध भएको पुस्तकले गर्छ भनेपछि मलाई 10 वर्ष पछाडि यो किताबलाई सरकारले मान्यता दियो। सम्बोडा लिपिमा लेखेका त्यो लाई मान्यता दिएपछि यहाँका तपाईँको यस्तो वर्णमाला भएको अब तपाईँको यो अमृत योन्जनको नेतृत्वमा तयारी भएको अक्षर चाहिँ कस्तो छ त भन्दा तपाईँलाई यस्तो अक्षर यहाँ घ छैन, जम्मा 24 अक्षरले पाठ्यक्रम बनायो। अनि भक्तबहादुर कार्की लेख्नु नसक्ने, ज्ञानकुमार कार्की लेख्नु नसक्ने,
यहाँ तपाईँको यस्तो किसिमको विडम्बना लेखेपछि यो किताब हुन सक्दैन भने प्रतिकार गरेपछि यो किताबलाई सम्बोडा लिपिमा भएको हुबहु नबिकारिकन यो किताबको मान्यता दियो। त्यो दिनुको लागि के त्यो संविधानको धारा 32ले के कुरो उल्लेख गरेको छ त भन्दा राष्ट्रिय अभिलेखलाइमा सूचीकृत भएका लिपिलाई तलमाथि गर्नुहुन्न भनेर संविधानको धारा 32 उपधारा तपाईँको चाहिँ 3 मा उल्लेख भएको अनुसार होइन, उल्लेख भए अनुसारले हेरेपछि उपधारा 3 मा यसको व्यवस्था भएपछि यसलाई मान्यता दियो। राष्ट्रिय अभिलेखलाइमा जम्मा नेपालमा 11वटा लिपिको व्यवस्था गरेको छ। हैन आज चाहिँ तपाईलाई हैन मैले त आउन ल तपाईलाई यो डिटेली रूपमा सबैले समूहलाई जानुस् भनेर मैले ल्याउँदै छु। त्यो भएपछि तपाईको चाहिँ यो कुरा यस्तो आएपछि अनि फेरि तपाईको चाहिँ तामाङ घेदुङले के गर्यो त भन्दा अब तपाईको यो देवनागरी लिपिले त सम्बोडा लिपिले क्यान्सल गर्यो। सम्बोडा लिपिको आधारमा किताब पाठ्यक्रम 10 क्लाससम्म लेखेर 8 कक्षासम्म अध्ययन अध्यापन गरिरहेको छ। अब अध्ययन 8 कक्षासम्म अध्ययन अध्यापन गरेर देखेपछि तामाङ समुदाय अब बौद्ध दर्शनमा भएको ज्ञानलाई स्कुल र कलेजमा लगेर समृद्ध नागरिक हुने हो भन्ने थाहा पाएपछि यहाँका तामाङलाई उजाले कसले उजालो सबल खेलाउनु सम्हाल्यो भन्दा मन्त्रालयका मन्त्रीले, सचिवले, उपसचिवले, सहसचिवले खेलायो। तिमीहरूको त लिपि त भाषा भनेको त काभ्रेको भाषा फरक छ, रामसाको भाषा, नगरको भाषा फरक छ भनेर व्याख्या गरेपछि तिमीहरू भाषाका तिमी किताब बना हामी सहयोग गर्छौँ भनेर मन्त्रालयले उक्साइदिएपछि अन्नो धुन्नमा तामाङ घेदुङको साथीहरू उफ्रिएर उक्सियो। भाषा र भाषिका भन्ने पनि थाहा पाएन। भाषिका भनेको टोलमा गाउँमा बोल्नेलाई भाषिका भन्छ। देशभरिको एउटा स्ट्यान्डर्ड बसेको भाषालाई भाषा भनिन्छ। यदि भाषा र भाषिका पनि थाहा नपाउने तामाङहरूले हाम्रो गाउँपालिकामा आफ्नै पाठ्यक्रम बनाउनु पर्छ, आफ्नै अगाडि बढाउनु पर्छ भनेर गाउँपालिकामा गरेपछि गाउँपालिका प्रत्येक गाउँपालिकामा सम्बोडा लिपिको 30वटा वर्णमालालाई निकालेर बिगारेर 24वटा अक्षर बनाएर यस्तो किसिमको अक्षर बनाएर पाठ्यक्रम बनायो। यहाँ पनि घ छैन, यहाँ पनि झ छैन, यहाँ पनि तपाईँको विभिन्न त्यो देवनागरी लिपिलाई 56 सालमा सेम कसरी बनाएको छ त्यसैको हुबहु नक्कल गरे। यहाँ यो गरेपछि तपाईँको मैले खबरदार गरेपछि तपाईँको योलाई तपाईँको अन्यलमा राख्ने परेपछि झगडा गरिरह्यो। आएपछि सुमना श्रेष्ठ मन्त्रीज्यू आएपछि तपाईँको त्यहाँ त काङ्ग्रेस एमाले कहिले पनि तपाईँको हाम्रो भाषालाई संविधानले क्लियर गरे पनि दिएन। नदिएपछि सुमना श्रेष्ठ मन्त्री भएर आएपछि मैले निवेदन हालेँ। सुमना श्रेष्ठले के गरे त भन्दा भाषा आयोगले बोल्ने रेकर्ड हेरे, भाषा आयोगले भाषालाई खण्डित गर्नुहुन्न भन्ने कुरा भाषा आयोगले दियो। भाषा आयोगले तपाईँको शब्दकोश आवश्यकता छ मानकी बनाउनुपर्छ भने लिपि बिगार्न पाउँदैन, लिपिलाई छट्टालमाथि गर्न पाउँदैन, राष्ट्रिय अभिलेखलाइमा सूचीकृत भएको लिपिले बिगार्न पाउँदैन भनेर संसदीय पर्यटन मन्त्रालयले पनि शिक्षा मन्त्रालयलाई चिठी लेखेर दियो। त्यस दिएपछि तपाईँको अनि यो लिपिको प्रमाणित सम्बोडा लिपिको प्रमाणित गरेर लिएर आइज बन्यो। अनि तपाईँको सम्बोडा लिपिको प्रमाणित पनि गरेर लिएर आयो, प्रमाणित पनि गराइदियो। प्रमाणित गराएपछि तपाईँको चाहिँ अनि राष्ट्रिय अभिलेखमा कतिवटा लिपि छ त्यो पनि चाहियो हामीलाई भनेर शिक्षा मन्त्रालयले फेरि हामीलाई अड्को थाप्यो। फेरि राष्ट्रिय अभिलेखसम्म जम्मा 11वटा लिपि रहेछ, जम्मा 11वटा लिपि छ भनेर फेरि प्रमाणित गरिदियो। अनि फेरि त्यसको टेबल हो, तिमीहरू चाहिँ ग कसरी लेख्छ, घ कसरी लेख्छ त्यसको पनि टेबल चाहियो भन्यो। यो पनि टेबल बनाएर यो राज्यले टेबल बनाएर दियो। के अरे रहेछ राष्ट्रिय अभिलेखमा रहेछ तामाङमा घ कसरी लेख्ने होइन, जस्तै के क भनेको जस्तो के ख भनेको जस्तै तामाङमा भोलि आगन्तुकले घ कसरी लेख्छ, ग कसरी लेख्छ, ङ कसरी लेख्छ भनेर व्यवस्था गरिराखेको रहेछ उहिले नै तपाईँको 7औं शताब्दीमै। त्यो भगुण त्यसको आधारमा दिएपछि चुइक्क नबोलिन के गरे त भने अनि किताब छापे 5 गतेसम्म जनक शिक्षाले पनि 5 गतेसम्म किताब पाठ्यक्रम पनि प्रकाशन गरिदिएपछि
मन्त्रीज्यूले 2021 साल 21 गते चाहिँ मन्त्रीले सुमना श्रेष्ठ मन्त्रीज्यूले के गरे मन्त्री स्तरको निर्णय गरेर गाउँपालिकालाई पठाइदियो। सबै अब तामाङको भाषा स्कुल कलेजमा पढाउनु पर्छ, संविधान क्लियर भयो, कानुन क्लियर भयो, पाठ्यक्रम क्लियर भयो, पाठ्य पुस्तक क्लियर भयो, अब तामाङको भाषा पढाउनु पर्छ भनेर सबै क्लियर गरिसकेपछि ठ्याक्कै फेरि समाज श्रेष्ठ मन्त्री चाहिँ चेन्ज भयो। को आयो? विद्या भण्डारी आयो, विद्या भट्टराई आयो। विद्या भट्टराई आएपछि त अब त्यो प्रोजेक्ट चलाउने विदेशी डलर खानेले त अब गाह्रो भयो। अब गाह्रो भएपछि विदेशी डलरले के गर्छ भने अब मन्त्रीज्यू अब हामी कार्यकर्ता चाहिँ अब बाँध्न गाह्रो भयो भनेपछि अब तपाईँको विद्या भट्टराई मन्त्रीज्यूले चाहिँ के गरेछ भन्दा केही उसको कार्यकर्तालाई कतै पनि नदेखेर पाठ्यक्रम विकासलाई मात्रै चिठी लेखिदिएको रहेछ। देवनागरी बिगारेर छाँटकाट गरेका देवनागरी लिपि, छाँटकाट सम्पूर्ण लिपिलाई बिगारेका छाँटकाट गरेका तमिक लिपि, देवनागरी लिपिलाई बिगारेका लिपिबाट पनि अझ सम्पूर्ण तीनवटा लिपिबाट मध्येबाट एउटा लिपि छानेर लैजा भनेर फेरि चिठी बनाइदिएको रहेछ उसको कार्यकर्ता पाल्नको लागि, एमालेको कार्यकर्ता पाल्नको लागि। अनि यसको तपाईँ प्रतिकार गर्नु चाहिँ अब गाउँपालिकामा त दुईवटा चिठी गयो। एउटा तपाईँको यो मन्त्री स्तरको तपाईँको वैधानिक रूपमा सबैको प्रक्रिया पुरा गरेर गएको चिठी गयो। अर्को मन्त्रीले खुसुक्क आफ्नो पार्टीबाट यो कतै कसैलाई दिएन, कहीँ अधिकारी न खुसुक्क एउटा चिठी लेखेर दियो। त्यो चिठी लिएर गाउँमा झड गरेपछि यहाँ हामीले तपाईँको खेरेम्बुर्जे सहितका तपाईँको विभिन्न नेपाल अहिंसावादी र बौद्ध विभिन्न तपाईँको आचार्य खेम्बुहरू मिलेर 12 जनाले हामीलाई तपाईँको संसदमा मिलेर विरोध गरे। विरोध गरेपछि तपाईँको त्यो कोन्जुसम गाउँपालिकाले के गर्यो भने यो रस्व नभएको दीर्घ नभए यस्तो कोन्जुसम गाउँपालिकामा ललितपुर कान्जुसम गाउँमा यस्तो किताब निकालेको रहेछ। अनि यस्तो दीर्घ नमिलेको रस्व नमिलेको किताब पढ्दैन भनेर कोन्जुसम गाउँपालिकाले प्रतिकार गरे। प्रतिकार गरेपछि तपाईँको गरेपछि कोन्जुसम गाउँपालिका टिचरहरूले प्रतिकार गरेपछि फेरि चुइक्क नबोलिकन फेरि पनि राष्ट्रिय अभियानलाई सोध्यो। सोध्नु पर्दैन थियो, पहिले दुःख दियो। फेरि राष्ट्रिय अभियानलाई सोध्यो। राष्ट्रिय अभियानलाई फेरि नि 11वटा लिपि छ भनेर प्रमाणित गर्यो। फेरि डबल दुःख दियो। फेरि तपाईँको राष्ट्रिय अभियानलाई सोधेर फेरि पनि सबै प्रक्रिया पुऱ्याएपछि फेरि चुइक्क नबोलिकन के गरे शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रलाई चिठी दियो। सिंहबहादुरको नेतृत्वमा गरेको सम्पूर्ण लिपिको आधारमा बनाउने भनेर फेरि पाठ्यक्रमलाई चिठी दियो। पाठ्यक्रमले के गर्यो भने अब बुढा मान्छे तपाईँलाई धेरै दुःख दियो, अब तपाईँको संस्थालाई नै बताएर दिएर तपाईँ चिठीमा तपाईँको नाम उल्लेख गरेर दिन्छु र यो शिक्षा मन्त्रालयले त्यहाँको त्यो प्रोजेक्ट तामाङको नाममा डलर मागेर खानेहरूले विडम्बना गर्यो भने कर्मचारीमा थाहा छ। अनि त्यो कर्मचारीले के गर्यो भन्दा तपाईँको मेरै नाम उल्लेख गरेर चिठी दिएर पठायो। चलाइन नम्बर 708 मिति तपाईँको कहिले 2082 3 गते असार 3 गतेको चिठी दिएर ल यो सबै प्रक्रिया पुरो भएको छ। सिंहबहादुरले सम्पूर्ण लिपिमा लेखिएका पाठ्यपुस्तक संविधान अनुसार, कानुन अनुसार, पाठ्यक्रम अनुसार सबै नियम पुरो भएको हुनाले यो चाहिँ स्थानीय तहमा प्रचार गरिदिनुहोस्, पत्रचार गरिदिनु भनेर पाठ्यक्रम विकासले कसले चिठी लेख्यो? मन्त्रालयमा चिठी लेख्यो। अनि मन्त्रालयले के भनेर चिठी लेख्यो त भन्दाखेरि विषयमा पाठ्यक्रम विकास केन्द्रले नम्बर 708 मिति 2082 असार 3 गतेको पत्र नेपाल तामाङ मातृभाषा सम्पूर्ण लिपि विकास प्रतिष्ठानले को सम्बन्धी स्थानीय तहबाट पाठ्यक्रम सम्बन्धी कार्यान्वयन भएको हुँदा राष्ट्रिय अभिलेखलाइमा सूचीकृत भएका लिपि मात्रै प्रयोग गर्ने गरी भन्दा तपाईँको तामिक भन्ने त त्यो छैन। त्यो बिगारेको लिपि नै राष्ट्रिय अभिलेखमा सूचीकरण, राष्ट्रिय अभिलेखमा सूचीकृत भएको मात्रै लिपि प्रयोग गरा भनेर फेरि निर्णय गरेर गाउँपालिकालाई पठायो। पाउ गएपछि फेरि पनि तपाईँको ठक्क तपाईँको चाहिँ विद्या भण्डारी मन्त्री टक्क चेन्ज भएर गयो। को आयो अब मन्त्री? रघुजी पन्त आयो। होइन फेरि हाम्रो यो विद्या भण्डारीले गरेको निर्णय पनि फेरि उल्ट्यो। सजीव स्थलले उल्टाइदियो। अब सबै उल्ट्यो। अब के गर्ने? हाम्रो त भात खाने बाटो भएन, हाम्रो प्रोजेक्ट सक्यो भनेर रघुजीसँग फेरि गरेर
न्युरिनु गयो न्युरिनु गएछ न्युरिनु गएपछि तपाईँको चाहिँ भाषा आयोगको फेरि तपाईँको त्यो लोकबहादुर लोप्चनसँग चाहिँ तपाईँको उहिले तपाईँको चिठी होइन कि उहिले तपाईँको उहिले दिएको चिठी एउटा फोटोकपी र पाठ्यक्रम विकास केन्द्रले मलाई दिएको चिठीको फोटोकपी बोकेर गएर के गरेछ त भन्दाखेरि अब तपाईँको भाषा आयोगको चिठी अब तपाईँको सम्बोधन लिपि प्रकाशनले दिएको चलाइ नम्बर र मिति राखेर के चिठी लेखिदिएको रहेछ नि कुनै पनि सङ्घ संस्थालाई नमुसिकन थाहा नपाउने हिसाबमा यहाँ घेदुङको नाम किन उल्लेख नगरेको यहाँ भन्दा त्यो यहाँ कहीँ छैन घेदुङको नाम त के लेखिदियो त एक वा एक भन्दा लिपिलाई प्रयोग गर्ने भनेपछि त बिगारेको सम्बोधन लिपि पनि के अरे यसलाई पनि बिगारी प्रयोग गर्न सक्छ भन्यो सम्बोधन लिपिलाई पनि यथावत पनि दिन सक्छ तिमीले भन्यो देवनागरी लिपिले बिगारे पनि दिन सक्छ भनेर चिठी दिएको रहेछ भनेपछि मेरो जीवनभरि अहिलेसम्म मैले 2046 सालको जनआन्दोलन पछाडि यो भाषा यो लिपि तामाङको भाषा जबसम्म स्कुल कलेजमा जाँदैन तबसम्म तामाङहरू सबै नागरिक बन्दैन है हाम्रो भाषा र स्कुलमा जानुपर्छ भनेर मैले 2046 सालको आन्दोलनदेखि आजसम्म गर्दै 34-35 वर्ष मेरो लगनी गरेर ल्याएको मेरो पाठ्यक्रम विकासले मलाई लेखक भनेर तैँले गरेको कुरा ठिक हो भने दिएको चिठीलाई को आदर मानेर दोस्रो मान्छेलाई अथवा तपाईँको अलमल गरेर कसैलाई त्यो चलान नम्बर राखेर दिनु हुन्छै हुँदैन भनेर मैले रघुजीत पन्तलाई अनुरोध गर्दाखेरि भदौ 18 गते मलाई त्यसै गरी प्रहरी निकालेर मलाई बलात्कारले बाहिर निकाल्यो अनि मलाई मान्छे नपाएपछि मैले बौद्धमा गएर बुद्धि बाले हे भगवान छ कि छैन यदि भगवान छ भने बुद्धले दिएको बौद्ध त मनोकामना रहेछ मेरो मनोकामना त भत्ताबुङ भयो भनेर बत्ती बालेको 24 गते त मन्त्रीको घर पनि जल्यो भगवान रहेछ भनेको मलाई ढक्क विश्वास भयो त्यस पछाडि अब यो तपाईँको अब जयन्तीको आन्दोलन भयो अब राम्रै सरकार आउँला राम्रै सरकारले न्याय दिएला भनेर म ढुक्क बसिरहेपछि अब सरकारलाई अब काम गर्न दिउँ किन झन्झट गर्ने भनेर म सरकार गठन भएकोदेखिको निरन्तरता बौद्धिक रूपमा हजुर भनेर निरन्तरता मन्त्रालयमा धाइरहँदाखेरि तपाईँको कसैले मलाई वास्ता गरेन वास्ता नगरेपछि मैले कहाँ दियो निवेदन प्रधानमन्त्री कार्यालयमा दियो प्रधानमन्त्री कार्यालय तुरुन्तै यो के हो यस्तो एउटालाई दिएको तपाईँको एउटा दिएको चाहिँ पत्रलाई अर्कोलाई दिनु पाउँछ भन्दाखेरि तपाईँको चाहिँ यहाँ तपाईँको के रहेछ भन्दा 2000 मुलुक ऐनको तपाईँको संहिता फौजदारीमा 74 मा के लेखेको रहेछ भन्दाखेरि यो तपाईँको एउटा प्रयोजनको लागि अथवा एउटा व्यक्तिको हकलाई मेटाएर अर्को हकलाई स्थापित गर्यो भने त्यस्तो गर्ने कर्मचारी अथवा त्यो व्यक्तिलाई 3 वर्षसम्म कैद भनेर लेखेको छ यहाँ र यो भनेपछि त कृत्य हो अथवा जाँचसाजी गर्यो मेरो नाममा भएको चिठी त जाँचसाजी त गरेकै हो नि त अपराध गरेकै हो नि यो कसले हेर्ने भनेर तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालयले पनि नमानेपछि शिक्षा मन्त्रीले प्रधानमन्त्रीले दिएको कार्यालयको चिठीलाई पनि व्यवस्था गरेपछि मैले कहाँ दियो गृहमा दियो त्यो चिठी फेरि गृहलाई कसले भने त गृह सचिव पनि थियो प्रधानमन्त्री कार्यालयमा त्यतिखेर गृह सचिव तपाईँको एउटा श्रेष्ठ उहाँले के भन्यो भने तपाईँ यो मुद्दा हाल्नु उहाँलाई गृहमा यो भनेपछि म गृहमा गएर निवेदन हाल्यो गृह सचिवले त मन्त्रीले तपाईँको सब तोक आदेश गरेर आन्दोलन गर्दै गयो अनि लास्टमा के भन्छ आइजिपी भन्दा सिनियर हुन्छ सचिव त सजिलो गरेको कार्यक्रम त उहाँहरूले बदर गर्नुपर्छ हामीले अहिले प्रहरीले तपाईँको उसलाई कर्मचारीले पढो गर्ने अधिकार हामीलाई छैन भन्नुभयो त्यसो भए तपाईँको प्रत्येक तपाईँको गृहले अख्तियारले अब तपाईँको अहिले शिक्षा समितिले यो तुरुन्त बदर गरिदियो के भएको यो हेरिदेऊ भनेर शिक्षा मन्त्रालयले पटक चिठी दिँदा पनि कसैले वास्ता गरेन नगरेपछि मैले फेरि पनि म शाही नेपाली सेनाका भुबु जमदार पनि हो त्यहाँदेखि मैले के अनुरोध गरेँ भने म एउटा अनुशासित भएको हुनाले मैले 4 महिनासम्म उहाँहरूलाई बिन्ती गरेँ नमस्कार गरेँ अनुशासन रहे म एउटा फौजीको मान्छे पनि भएको हुनाले यसलाई तपाईँको चाहिँ गडबडी नगर्नु त यो तपाईँको यो गडबडी गऱ्यो भने भविष्यमा के हुन्छ त भन्दा महाकालीदेखि मेचीसम्म रहेका संविधान क्लियर भएर आयो पाठ्यक्रम क्लियर भएर आयो पाठ्यभार क्लियर आयो बागमती प्रदेशमा तपाईँको
अहिले तामाङ ऐसे भन्दा संविधानमा के कुरा आयो भन्दा त्रिभाषा भनेर आयो। त्रिभाषा भनेको भने नेपाली भाषा पढाउने नम्बर 1, नम्बर 2 तामाङ भाषा पढाउने, नम्बर 3 मा तपाईँको इङ्ग्लिस पढाउनै पर्छ। बागमती प्रदेश भरि अनिवार्य तामाङ भाषा पढाउनु पर्छ भनेर संविधानले तपाईँको ग्यारेन्टी गरिसकेको अवस्थामा अब तामाङहरूको स्कुल कलेज जाने भयो भोटेको भाषा भन्ने कुरा भएपछि तपाईँको ठ्याक्कै बन्द गर्नलाई पोलिसी गर्यो। अनि मैले भनेको तपाईँले गल्ती गरेको, शिक्षा मन्त्रीले गल्ती गरेको, सचिवले त्यो गल्ती गरेको को भन्दा चन्द्रकान्ता उपसचिव, रुद्रप्रसाद सहसचिव, चुडामणि पौडेल सचिव। अब मन्त्रीले त चलाइन नम्बर थाहा हुन्छ त? मन्त्रीले त चलाइन नम्बर त लेटेस्ट चिठी ल्याएर आइज भन्यो। रघुजीतले लेटेस्ट भनेको मेरो फोटोकपी बोकेर पहिला तपाईँको निर्णय गरेको, तपाईँको त्यो भाषा आएको पहिलाको निर्णय गरेको फोटोकपी बोकेर यस्ता किसिमको भ्रम खेती गरेपछि त्यसको मैले चाहिँ भविष्यमा संविधानमा क्लियर भएर आए तापनि, कानुनमा क्लियर भएर आए तापनि शिक्षा मन्त्रालयले गलत गरेर तामाङको भाषा नष्ट गर्न खोज्ने कर्मचारी रहेछ है भनेर भोलि हामी मरेर जान्दा पनि पिँढीले यस्तो कुरो नआओस्। तपाईँले गल्ती गरेपछि तपाईँले नै सजाय दिएपछि यसको इतिहास नबनोस् भन्नको लागि मैले विनम्र अनुरोध गरेँ। विनम्र अनुरोध गरेपछि तपाईँ के भयो भन्दाखेरि अब भविष्यमा त तपाईँको चाहिँ अब यो तपाईँको अदालतमा जानुपर्छ। तपाईँ भन्नुभयो अदालतमा अब जाने हो अदालतमा। अब 7 दिन यो सरकारले 7 दिनभित्रमा कानुन नियम बनिदियो। राष्ट्रिय अभिलेखलाई सूचीकृत भएका लिपिलाई बिगारेर छाटकाट गरेर तपाईँको जनजातिको भाषा धर्म नष्ट गर्न खोज्ने हो भने हामी अदालतमा जान्छौँ नि। त्यो अब त्यो चाहिँ तपाईँको अदालत जानुभन्दा पहिला नै के हो त भन्दा मन्त्रालयले भोलि तपाईँको यत्रो गडबडी गर्ने, 20औं वर्षसम्म गडबडी गर्ने, मातृभाषाको नाममा करोडौँ रुपियाँ खाने, अनि मातृभाषाको नाममा करोड रुपियाँ खाने, तर राज्यले तपाईँको कति बजेट छुटाएको रहेछ यसपालि मातृभाषाको नाममा भन्दा 20 लाख। हेर्नु न अब केन्द्र सरकार छुटाएको 20 लाख। अनि 20 लाख पनि कोले दिने त भन्दा 7% दिने। अनि 7% भाग लाग्दो कति भन्दा मातृभाषाको बागमती प्रदेशमा मातृभाषाको नाममा 1,85,000 पर्नेछ। 85,000 एक मर्की अब 1 रुपियाँ कति पर्ला भनेपछि तपाईँको अब नेपालमा संविधान आयो, कानुन आयो, नियम आयो, सबै व्यवस्थित आयो। टिचर भनेको को भन्दा टिचर भनेको त तपाईँको पाठ्यक्रम विकास केन्द्रले विकसित गरेका पाठ्यक्रमलाई अध्ययन अध्यापन गर्ने जनशक्ति टिचर भनेपछि त त्यो टिचरलाई त तालिम दिनु पर्यो नि त होइन। पाठ्यभार 34 भनेको तपाईँको नेपालीमा तपाईँको तामाङ भाषा, नेपाली भाषा, तपाईँको गणित, सिर्जना, अभिव्यक्ति कला यी 6 किताबमा जम्मा 34 पाठ्यभार पढाउनुपर्छ। टिचर भनेको तामाङ होइन, गुरुङ होइन, मगर होइन, राई होइन, लिम्बू होइन। टिचर भनेको पाठ्यक्रम विकास केन्द्रले विकसित गरेका पाठ्यक्रमलाई अध्ययन अध्यापन गर्ने जनशक्तिलाई टिचर भन्ने परिभाषा नबुझ्ने शिक्षा मन्त्री यहाँका तपाईँको विद्वानहरू भएको हुनाले मैले तपाईँको तालिमको लागि पैसा माग्दाखेरि यसपालि कति हालेको छ भन्दा बागमती प्रदेशमा 1,85,000 हालेको रहेछ। पढाउनु पर्ने कतिवटा भन्दाखेरि तपाईँको 3500 स्कुलको टिचरलाई तालिम दिनु छ। करिब 1 अरब जति पैसा चाहिन्छ तामाङलाई। अनि हामीलाई बेक्कु कसरी बनाइरहेको यो राज्यले भन्ने क्रममा रहेपछि यसलाई फेरि पनि तपाईँहरूले सम्हाल्नु पर्यो। यो गलत भएको छ भनेर म रिक्वेस्ट गर्न आज गएको थियो। आज शिक्षा मन्त्रालय मलाई फेरि म गएको पनि होइन, मैले रिक्वेस्ट गरेँ। मलाई तपाईँको 3 चोटि तपाईँको त्यहाँका राजु सिंह भन्ने शिक्षा मन्त्रीको सल्लाहकार रहेछ, उहाँले मलाई 3 दिन भयो बोलाएको। आज हिजो पनि तपाईँको बोलाएपछि चाहिँ म मन्त्रीसँग आइसकेको छ। उहाँ फेरि चाहिँ मन्त्रीभित्र छ, मलाई भित्र नलइकन मलाई बोलाएर राखेर उनीहरू अर्थमन्त्रीको काम छ भने अर्थमन्त्रीतिर गयो। ल भएको त भनेर मैले हिजो फर्केर आयो। आज पनि तपाईँको म त 10 बजी गएर बोलाएर गएको, कोही आउँदैन। 2 बजिसक्यो भयो भने नआएपछि तपाईँको चाहिँ 1 बजीसम्म कोही नआएपछि मैले तपाईँको सुरक्षाकर्मीलाई के भन्यो भने मेरो चलाइन नम्बर चोरेको हो कि धाँधली गरेको हो कि मैले पाएको प्रतिष्ठा, मैले पाएको मेरो संस्थाले पाएको चलाइन नम्बर राखेर मिति राखेर विपक्षलाई संस्थामा त विपक्ष भनेर पनि छैन। त्यो संस्था को बदल जनजातिको भाषा साहित्य भनेको त कुनै पनि संस्थाको नाम उल्लेख छैन। हावामा चिठी लेखेर गाउँपालिकामा पठाएको रहेछ। अझ घेदुङको नाम त्यहाँ उल्लेख गरेको भए मैले फलानु भन्नुहुन्थ्यो, त्यहाँ चिठी पनि त छैन। भनेपछि तपाईँको चाहिँ सम्बड लिपि, देवनागरी लिपि, तमिक लिपि भनेर उनी आफ्नो मणगन्धले बनाएको लिपिबाट लैजानुपर्छ भनेर चिठी बनाएर यस्तो गर्नु हुँदैन
र भनेर म आज गएको छु। गएपछि तपाईँको त्यो त नेटवर्क त तपाईँको मैले तपाईँको गृहलाई त्यो सतर्कलाई पनि हालेको छ, अख्तियार पनि हालेको छ, प्रधानमन्त्रीले हालेको छ। भनेपछि हाम्रो सचिवलाई चाहिँ मुद्दा दिने मान्छे भनेको त कर्मचारीको नेटवर्क रहेछ, मलाई के थाहा। अब म गएको पछि त ठ्याक्क तपाईँको एउटा सिभिल डिफेन्स लाउने एउटा प्रहरी कालेन मधेसी हो कि त्यो त बाहुन छेत्री पश्चिमतिरको रहेछ, त्यो ध्वासे एउटा आएर त तपाईँ नबोल्नु भने। अनि म के बोलेको छ, म त त्यो एउटा अधिकृतसँग सिभिल डिफेन्समा बसेको अधिकृतसँग बिस्तार गफ गरेको छ। म त त्यो पञ्चायतकालमा राजासँग बसेर सवारी चलाउनुमा जिन्भयो, म राम्रै पनि बोल्न जान्दछु भने मैले तपाईँले काम बोलेको छ भने तपाईँ बढी नआउँछ भनेर बोला। अहिले त डर डिएसपी सहितको तपाईँको 15-20 जना डिएसपी सहितको तपाईँको प्रहरी आएको रहेछ। अनि मलाई घोघरा ठ्याक लगाएर गेटमा लगाएर तपाईँको गेटमा पुऱ्याएर अनि त मनकुमार राजवंशीले जिम्मा लाएर गयो। भनेपछि यस्तो अत्याचार गर्ने तपाईँले उहाँहरूलाई भन्नु भएन म यस्तो कामले गर्दा आएको, मेरो यो काम यसरी अड्किरहेको छ, म यो चाहिँ स्पष्ट पार्नको लागि आएको भनेर भन्नु भएन उहाँहरू? प्रहरीको काम त्यो होइन रे। प्रहरी मैले फाइल देखायो, मलाई तर तुरन्त मलाई लगेर रेस्ट गर्न त मलाई थुन लाग्ने। हामीलाई थुन्ने अधिकार छैन, हाम्रो बाहिर निकाल्ने भनेको त मन्त्रीको आदेश, हामी बाहिर निकाल्ने बताए। मन्त्रीले नै बाहिर निकाल्ने? मन्त्रीको आदेश अनुसारले तपाईँले बाहिर निकाल्ने अरे। त्यो त मन्त्रीले अब यो मिडियाबाट मन्त्रीले भनेको हो कि होइन भने तपाईँको मन्त्रीले मैले के गल्ती गरेको छ? मैले तपाईँको 3 महिना 4 महिनासम्म शिक्षा मैले तपाईँकोबाट मैले के रिक्वेस्ट गरेँ भने शिक्षा समिति भन्ने छ, त्यहाँ शिक्षा समितिमा निवेदन दिएको छु, मैले सदरकमा निवेदन दिएको छु। या मलाई गल्ती भयो, भविष्यमा तपाईँको के कुरा आउँछ, तपाईँले भोलि मेरो इतिहासमा यो डकुमेन्ट समाजमा यो डकुमेन्टको बाहिर ल्यायो भने जातीय द्वन्द्व हुन सक्ने सम्भावना छ। किन भन्दा आज तपाईँको राणाकालमा तामाङलाई पढ्न लेख्न बन्द गरायो, अहिले संविधानमै तामाङको भाषा पढाउने भनेर आयो, कानुन आयो, शिक्षा नियमले आयो, पाठ्यक्रम आयो, पाठ्य पुस्तक आयो, पाठ्य भाडा आयो, तालिम दिएको छ, पठन पाठन गर्ने भनेको छ। फेरि पनि तपाईँको अध्ययन गरेर 8 कक्षामा पुगेको छ। फेरि पनि तपाईँको चाहिँ होइन तामाङको भाषा भनेको तामाङ जात भनेको त लिपि नभएको, धर्म नभएको पङ्गु जात हो, जे पनि गर्छ भन्ने मनोकान्तिले चल्छ। त्यसरी चलाएको छैन नि त सरकारले, त अहिले त मान्यता दिएको छैन त तामाङ भाषालाई पनि। अहिले कानुनी रूपमा मान्यता दिए त पनि व्यवहारमा त तपाईँको होइन, व्यवहारमा त यो डकुमेन्टले त त्यो भनेन नि। यो डकुमेन्टले त तपाईँको जनक शिक्षाले छापेको किताबलाई होइन पाठ्यक्रम विकास केन्द्रले तयारी गरेका कानुन संविधान सम्मत रहेर पाठ्यक्रम विकासले किताब लेखेका किताब, जनक शिक्षाले छापेका पाठ्यभार पनि तपाईँको पहिले के थियो, नेपाली 8 पटक थियो, जनजातिको तपाईँको हिजो तपाईँको 2047 सालको संविधानले चाहिँ पाठ्यभार पनि 4 मात्रै राखेको थियो। अहिले भाषाको रूपमा नेपाली भाषालाई पनि हप्तामा पाठ्यभार 5, तामाङ भाषालाई पाठ्यभार 5 व्यवस्था गरेको छ। अहिले सबै कानुन संविधान नियमपूर्वक सबै व्यवस्था भए तापनि हिजो अवशेष पञ्चायत कालमा अवशेष रहेका कर्मचारीहरूले, हिन्दू अनि अधिनायकवादहरूले भनौँ तपाईँको नितान्तै सङ्कीर्ण विचार भएको मैले के गरेँ त भन्दाखेरि तामाङको भाषालाई मैले तपाईँको रिपोर्ट गरेँ। यो भाषा आएको त लोकचन पनि त गडबडी गर्यो त्यसले भन्दाखेरि लोकचनलाई चाहिँ तत्कालीन तपाईँको चाहिँ त्यो उपसचिवको दरबन्दी के अरे सहसचिवको दरबन्दीमा थियो उपसचिव, त्यसलाई तत्कालीन तपाईँको मैले फोन गरेको भरमा त्यसलाई ठिक पार्नुपर्छ भनेर लोकचनलाई तामाङ भएको उसले तत्कालीन नै सरो गरेर अहिले त सिजमान्द्राको तपाईँको त्यो अहिले काहीँ हावा खाने विदेशी विभागमा तपाईँको चाहिँ विद्यार्थी आउने विभागमा राखेको रहेछ। अब त्यो 3 जना तपाईँको त्यो विद्यालय शाखाको चन्द्रकान्त सचिव के अरे उपसचिव टिप्पणी उठाउनु त्यही हुने बेगु त्यसलाई त्यही छ। रुद्रप्रसाद तपाईँको त्यो तपाईँको चाहिँ विद्यालय व्यवस्थापनको सहसचिव रुद्रप्रसाद त्यही छ, त्यसलाई केही नचलाउने। अब तपाईँको सचिव ठिक छ, चलान नम्बर भनेको त हेर्दैन भने सिंहबार तामाङ त कर्मचारी भएको हुनाले त चलान नम्बर बुझ्यो नि त। अनि चलान नम्बर के हो, मिति के हो अनुसन्धान गरेर मैले पाएको चलान नम्बर हालेर विपक्षले दिने अधिकार 1 छैन, 2 छैन, 3 छैन, तर दिए त। अब मैले गर्नुहुन्न भन्दा फेरि मानेन भनेपछि त अब तपाईँको हामीलाई तपाईँको नेटवर्क अब यहाँ आएर अब मन्त्रीले
मैले प्रायः जस्तो सकभर त त्यो मन्त्रीले थाहै छैन होला। मलाई हिजो मन्त्रीले तपाईँको नाम के हो भोलि भेट्ने म फोन गर्छु तपाईँलाई भनेको थियो। आज म देख्ने बित्तिकै तपाईँको प्रहरी लाएर पौडो गर्नुपर्ने, घरी छाक लगाएर पर्ने, डिएसपी आउनुपर्ने थियो त मलाई, गेटसम्म निकाल्नु पर्ने थियो। त्यसैले मैले तपाईँले के गर्नुभयो त्यहाँभित्र र तपाईँलाई? मैले केही गरेन। मैले तपाईँको म भुबु सैनिक हो भन्यो। भुबु सैनिक भनेर छैन यहाँ आउने। मैले अनुशासित भएर म पनि एउटा भुबु सैनिक हो बढु, तपाईँ सहयोग गर्नु पर्यो भनेर मात्रै भनेको थियो। त्यति मात्रै भनेको पारिहाले खेर झाप पारेर निकाल्नु भयो। त्यस कारणले यो सिंहदरबार त्यो मन्त्रीको हो त्यो च्यासे नि त्यो च्यासी के भेट भने निच्चा अनुहार पनि बाँदरको जस्तो भएको, त्यो बाँदर जस्तोको मन्त्रीको मात्रै हो र यो मन्त्री भनेको त। मन्त्रीलाई त्यसो भन्न मिल्छ? अनि किन त? अनि हामीलाई चाहिँ घोरेटा तपाईँको चाहिँ डिएसपी ल्याएर चाहिँ घोरे छाक लगाएर निकाल्न मिल्छ? मलाई चाहिँ के, मैले के गल्ती गरेँ? म चोर हो त? म डाका हो? मैले के भन्नु गएको थियो? मन्त्रीज्यू तपाईँको कारणले भविष्यमा हाम्रो बुझाइको कारणले तलमाथि होला। तलमाथि भए के हुन्छ त भन्दा यो त डकुमेन्ट बनाउँछ। मान्छे दुई किसिमको मान्छे हुन्छ अरे। एउटा मान्छे जिउँदै भए पनि लासको रूपमा, त्यो लासको रूपमा को भयो अहिले भन्दा अहिले तपाईँको शिक्षा मन्त्रालयको सचिव चुडादेव चाहिँ तपाईँको चुडामणि पौडेल चाहिँ लास भएको छ नि अहिले। किन भन्दा अख्तियारले पनि गाली गरेको छ, शिक्षा मन्त्रालय गएको छ, प्रमुख सचिवले पनि बोलाएको छ, के गरेको तिमीले भनेको छ। त्यो त यत्रो नराएर बसेको छ नि, त्यो जिउँदो गर्ने लास भएको छ नि त्यो। तर सिंहबहादुर चाहिँ मरे पनि जिउँदो बन्नको लागि यो काम गरेको। किन सत्य कुरो त गर्नु पर्यो नि। तपाईँको चित्त दुखाइ चाहिँ के हो? पोइन्ट वाइज भन्नुहोस् त तपाईँले। मेरो चित्त दुखाइ त तपाईँको डिटेली रूपमा के हो भन्दाखेरि मैले पाएको अधिकार पाठ्यक्रम विकास केन्द्रले मेरो संस्थालाई दिएको बोधार्थ को चलाइन नम्बर राखेर नामै नभएर कुन संस्थाले मागेको पनि थाहा नभइकन चिठी बनाएर दिएर सम्बड लिपिलाई बिगारेर पनि पाठ्यक्रम बनाउन सक्छ। देवनागरी लिपिलाई पनि बिगारेर 24वटा अक्षर बनाएर चिठी दिन सक्छ भनेर चिठी लेख्यो। पाठ्यक्रम विकासले त उसले त दिएन। त्यो तपाईँको यो तपाईँको प्रोजेक्ट, विदेशी प्रोजेक्ट चलाउनेलाई त पाठ्यक्रम विकासले त दिँदैन त्यस्तो। संविधानको विपरीत त पाठ्यक्रम त गर्दैन होला। संविधानमा के भनेको छ भन्दा राष्ट्रिय अभिलेखमा सूचीकृत भएको लिपिलाई संरक्षण गर्ने भनेर संविधानमा उल्लेख गरेको। भनेपछि त्यसको लागि तपाईँले 15-20 वर्ष लड्नुभयो, सङ्घर्ष गर्नुभयो र फाइनल्ली तपाईँले जित पनि हासिल पनि गर्नुभयो। तर चलाखी अपनाएर तपाईँको भनाइअनुसार हेर्ने हो भने तपाईँकै चलानी नम्बर राखेर अर्को विपक्षीको विपक्ष पनि कन्टिन्यू गरेको। विपक्ष नि फलाना संस्था भनिदिएको त भइहाल्थ्यो नि। विपक्ष पनि त्यो संस्था कहीँ छैन, कसले माग्यो पनि भनेको छैन होइन। त्यो प्रतिकार चाहन्छ विपक्ष भनेर अहिले तपाईँको घेतुङको नाम, अहिले घेतुङको नाम ट्याक्कै दिनुलाई फलाना व्यक्तिको नाम किन दिनु त्यो पनि छैन त्यहाँ। तपाईँको होइन त्यो चिठीमा के उल्लेख गरेको छ भन्दा जातीय सङ्गठनहरूसँग सहमति गर्ने होइन। यता जातीय सङ्गठन भनेर एउटा नाम दिएर पाठ्यक्रम विकास केन्द्रले त्यो जातीय सङ्गठनहरूलाई त सरकारसँग के माग हो तपाईँको? मेरो माग के हो भन्दा अब 7 दिनभित्रमा राष्ट्रिय अभिलेखलाइमा सूचीकृत भएका पाठ्यक्रम विकास केन्द्रले तयारी गरेका पाठ्य पुस्तकलाई मात्रै कार्यान्वयन गर्नु भनेर दिएको पत्रलाई नै कायम राखेर सम्बोडा लिपिलाई बिगारेको लिपिलाई लैजानु पर्ने, अब तपाईँको त देवनागरी लिपिलाई बिगारेको लिपिलाई लैजानु पर्छ भन्ने आदेशलाई त्यो निर्णय मन्त्रीको निर्णयलाई तत्कालीन खारिज गरेर पहिला समाधान श्रेष्ठले गरेको निर्णयलाई नै यथावत राखोस् भन्ने मेरो माग हो। यदि राखेन भने यो मन्त्री मात्रै होइन, मन्त्री भनेको यो 2 दिन रहने कुरा हो। बदलाव छ होइन, कानुन छ, नियम छ, संविधान छ। त्यस कारणले राष्ट्रिय अभिलेख लागेको भएको पुरातत्व विभागमै तयारी भएको लिपिलाई छानकाट गर्ने अधिकार यहाँको मन्त्री भयो भन्दामा, यहाँको कर्मचारी भयो भन्दामा गर्ने अधिकार कसैले छैन। त्यो न्यायाधीश पनि हुँदैन भोलि। त्यस कारणले म किन फेरि तपाईँ डायरी आज यो मन्त्रालय गएको मैले यो प्रचार गर्नु थियो। किन गर्नु? मैले आइजिपीले सुनाएको छु, यो गृहमन्त्रीले सुनाउनु पर्ने सुनायो, अख्तियारलाई सुनाउनु पर्ने, त्यो सतर्क तपाईँकोलाई सुनाउनु पर्ने सुनाएको छु होइन। तपाईँको सङ्घीय मामलालाई होइन, तपाईँको कर्मचारी यस्तो कर्मचारी पाल्दो रहेछ नि त, यो देशलाई बिगार्ने मान्छे को रहेछ भनेर अनुसन्धान गर्ने पनि हो नि म त। यो देशलाई बिगार्ने मान्छे मन्त्री जस्तै आओस्,
यदि यसले बिगार्ने मान्छे उपसचिव सहसचिव सचिव हो। यी तीनजनालाई छाँटकाँट गरेर देशले तपाईँको यिनलाई पठाएन भने यिनका कुकृति कसैलाई थाहै हुँदैन। मन्त्रीले के गरेको छ त्यो कसैले के गरेको थियो तपाईँको सल्लाहकार भनेर त्यहाँ राखेको रहेछ, खैनी खाएर बसेको छ, त्यो त वाक्क भएर बसेको छ, यिनका केही कामै छैन। त्यो त्यहाँभित्रमा त्यो केही कामै छैन। सल्लाहकार भने त तल गन्छ, न बोल्नु जान्छ, न हिँड्नु जान्छ, न खानु जान्छ। म तपाईँको पेन्सन मात्रै खाएको 34 वर्ष भयो, त्यो 30 वर्ष 60 वर्ष त त्यो मन्त्रालयमा घुमेर खाने मान्छेले कुरो नबुझेर संविधानै बोकेर यसरी तपाईँको चाहिँ हिँडेर त यहाँ कुरो बुझ्न गाह्रो छ भने यिनी तपाईँको आलो काँचा एमए पास गर्यो, बिए पास गर्यो, मन्त्री भयो, सबै कुरा जान्ने भन्ने नै हामीमा मूर्खता रहेछ। त्यसलाई त्यो मूर्खलाई तपाईँको त्यो यो पङ्गु मन्त्रीहरूलाई कसले घुमाउँदो रहेछ भन्दा उपसचिव सहसचिव सचिवले घुमाएर पङ्गु बनाएर यो पङ्गु बनायो कि बनाएन भन्दाखेरि त हेर्नु त आज त मैले 4 महिनासम्म रिक्वेस्ट गर्दाखेरि बुढो मान्छे आएको छ, गेटमा आएको छ, मैले हजुर भनेको छ, नमस्कार गर्छ। आज 4 महिनासम्म भएपछि मैले हिजो चाहिँ तपाईँको ठाडे मन्त्रीज्यूले बाहिर मलाई भित्र प्रवेश गर्न दिएनन्। मन्त्रीज्यू मेरो कारण यो हो, म पाठ्यक्रम विकास केन्द्रको लेखक पनि हो, म तपाईँलाई भेट्न चाहन्छु भने भोलि भेट्ने भनेर भनेपछि त आज भेटिदिनु पर्दैन। आज तपाईँको म आउने बित्तिकै प्रहरी ठिक भएर राख्ने अनि तपाईँको फेरि त्यो पनि त एउटा प्रहरीले भने भइहाल्ने डिएसपी आउनु पर्ने ठुलै रहेछ। म डिएसपी नै डिएसपी रहेछ, डिएसपी लाएर तपाईँको त्यो डिएसपीको तपाईँको त्यो झट्टै हेरेको थियो, त्यो मैले त्यो मगरको कि जनजाति हो त्यो फेरि बोलेन। हजुर हामीले त आदेश अनुसार गर्ने अनि मैले त यो मेरो फाइल चाहिँ आदेश तिमी त्यो आदेश मात्रै हेरेको त प्रहरी अन्याय परेको छ भन्नु सक्दैन, यो हामी नभन्ने हाम्रो काम होइन भन्छ। कस्तो स्वाडे रहेछ प्रहरी उस पनि तपाईँको स्वाडे अनि फेरि त गेटमा आयो अनि हामीले के छ हामी त अब निकालिदिनु मात्रै हो भन्छ। तपाईँ जानुभयो सुरु अब के गर्ने त अब त्यहाँ तपाईँको अब के अनि अब नाङ्गो झार हुने भनेर कपड फुल हालिदियो। अब म नाङ्गो झार भनेर कपड सपड फुगालिदियो। अब फेरि के गर्ने, फेरि पनि सोचेँ, फेरि प्रहरीले असै साहबले तपाईँ पनि सुरक्षाकर्मी सर, हामी पनि सुरक्षाकर्मी सरी तपाईँको निवेदन यहाँ फेरि पनि गेटमा ल्याइदिनुहोस्, अब प्रधानमन्त्रीले हाल्नुहोस्, हामी फलो गर्छौँ भन्यो। त्यो भएको हुनाले मैले यो यस्तो किसिमका भाषामा राणाकालमा दबायो, पञ्चायतकालमा दबायो, अहिले कानुन नियम संविधान बने तापनि के गरेर दबाउँदो रहेछ भने थाहा नपाउने हिसाबमा तामाङलाई जुदाएर दबाउँदो रहेछ। खेल अब तपाईँको अनि तामाङ घेजुङलाई पनि के मत रहेछ भने यो तामाङ सङ्घ संस्थाको पनि स्वाइनी पाल्नको लागि तपाईँ 2-4 पैसा कहाँ पाउँछ नि हो हजुर भनेर कार्यकर्ता लागि पनि हाल्दो रहेछ। फेरि तामाङको अस्तित्व भाषा धर्म संस्कार संस्कृति बिग्रियो भन्ने कुरा फेरि चन्दन छैन। अनि हामी त बौद्ध धर्म हो भन्छ, हामी क्रिस्चियन धर्म हो, हामी हिन्दू भनेको बुद्ध हो, बुद्ध भनेको हिन्दू हो, शिव भनेको बुद्धको गुरु बिर्जो हो भन्छ, त्यो पनि हो भन्ने तामाङ रहेछ। किन भन्दा तामाङ भनेको बौद्धलाई आएपछि मात्रै हो नि अहिले खुल्लो भएको, बौद्धलाई आएपछि घरमा एसएलसी गरेको हो नि त तामाङले, नत्र त तामाङले त पढ्न त बन्देज गरेको थिए। त 1-2 तामाङ भनेको चाहिँ तपाईँको पढ्लेका तामाङ भनेको चाहिँ अवसरवादी रहेछन्। त्यो अवसरवादी कस्तो रहेछ भन्दा तपाईँको तामाङको भाषा धर्मलाई नष्ट गरेर अब हिरो हुने। अब तपाईँको तामाङको देवनागरी लिपि बिगारेको बाबतमा देवनागरी लिपिले बिगारेर 24 अक्षर भन्ने बाबतमा त त्यसलाई के बनाएछ त भन्दाखेरि परशुराम तामाङलाई के अरे तपाईँको चाहिँ परशुरामलाई तामाङलाई के बनायो, सम्बोडा लिपिलाई बिगारेर हाम्रो होइन सम्बोडा लिपि भन्नलाई तपाईँको तामाङ घेजुङ अध्यक्ष को भन्दा परशुराम तामाङ थियो। त्यो परशुरामको तामाङको नेतृत्वमा सम्बोडा लिपि बिगारेर लाएपछि उसलाई तपाईँको अहिले सांसद बनाएको छ होइन एउटा पार्टीले। अहिले परशुराम तामाङ सांसद भएको छ। अर्को तपाईँको त यो सम्बोडा लिपि देवनागरी लिपिले बिगारेर तामाङहरूको लिपि यो हो, यस्तो तपाईँको क भक्तबहादुरले लेख्नु नसक्ने, ज्ञानकुमारले लेख्नु नसक्ने खालको तपाईँको पाठ्यक्रम बनाइदिएको बाबतमा यो मान्छेले भाषा आएको चाहिँ 27 बनाएको छ अमृत योजनालाई। अब अजितमान भन्नेलाई छ नि फेरि त लुम्बिनी विकासको त यो सम्बोडा लिपिलाई बिगार्नु सक्ने भएको बहादुर देखेपछि लुम्बिनी विकास कोषको 27 सब्जी बनायो अजितमान तामाङलाई।
अनि तपाईँको कुमार योञ्जन भन्ने कुमार तपाईँको मोहन कुमार लामा योञ्जन भन्ने तामाङलाई चाहिँ प्रवक्ता झेदुङको प्रवक्ता भनेर हिँड्यो, लिपि बिगारेको प्रवक्ता। त्यो लिपि बिगारेर उसलाई कहाँ लगेर राख्यो भन्दाखेरि तपाईँको राम्रो तिमी राम्रो मान्छे हो भनेर कहाँ लग्यो भन्दा बौद्ध विकास क्षेत्रको सदस्य बनाएर राख्यो। सिंहबहादुर तामाङलाई पनि लिपि बिगारेको ठिक हो, तामाङको धर्म भाषा नष्ट गर्नुपर्छ भनेर सांसद बनाउने मान्छे पनि आएको थियो मलाई। हाम्रो पार्टीमा लाग्नुपर्छ तपाईँ जस्तो मान्छे, तामाङको कुरो नगर, भाषाको कुरो नगर, लिपिको कुरो नगर, तपाईँ ठुलो मान्छे हो भनेर सन्मान त मलाई पनि आएको हो नि त। तर मैले कहिले पनि आफ्नो भाषा धर्म संस्कारले बेचेन। 34 वर्षसम्म निरन्तरता आफ्नो भाषा धर्मको लागि म लडिरह्यो। तपाईँले यस्तो गम्भीर इस्यु उठाइराख्नु भएको छ कि नेपाल तामाङ घेदुङ सङ्घ, जसले नेपालमा रहेका तामाङ जातिको हुन्छ नि धार्मिक सांस्कृतिक परम्परा कल्चर हरेक कुरालाई प्रोटेक्ट गर्नको लागि, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि खोलिएको एउटा संस्था नै आज बिकेको भनेर तपाईँले एउटा लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ। तपाईँले यो महाधिवेशन देख्नु भएन? तपाईँले अहिले तत्कालीन महाधिवेशन देख्नुभयो होला नि। सबै पार्टीका कार्यकर्ताहरू बाँडफाँड गरेर म एमालेबाट, उपाध्यक्ष काङ्ग्रेसबाट, त्यहाँ जाति अथवा त्यो जातिको सङ्गठन रहेन, त्यो पार्टीगत सङ्गठन रह्यो। तामाङ घेदुङ त तपाईँको अहिलेको त्यो पदाधिकारीहरूको बनावटले नि तपाईँले थाहा पाउँछ नि त। जस्तो तपाईँ चुनावै नगरिकन भन्नु भएको छ नि, विभिन्न व्यक्तिहरूको नाम लिनु भएको छ जसले चाहिँ नेपालको तामाङ भाषालाई लिपिलाई उनीहरूले बिगारे अथवा अरूको इच्छा अनुसारले बनाए, त्यो कारणले गर्दा उनीहरूले पद पाए प्रतिष्ठा पाए भनेर तपाईँले भनिराख्नु भएको छ नि। उनीहरूलाई यो कुराको नलेज नभएर हो अथवा स्वार्थको लागि यो सबै? तपाईँसँग के अरे एक नम्बर कुरा त यिनीहरूसँग सम्पूर्ण लिपिको बारेमा नलेज नभएको, नम्बर 1 त नलेज नै नहुने रहेछ तामाङहरूसँग। तपाईँले भनेको कुरा मात्रै भन्ने चाहिँ कहाँनिर होइन, फेरि तपाईँको नलेज चाहिँ एक नम्बर कुरा त लिपि बारेमा। अनि अहिले तपाईँले भाषा र भाषिका भनेको, भाषाका र भाषीको बारेको त थाहा हुनु पऱ्यो नि। भाषिका भनेको तपाईँको चाहिँ भाषा अब देवनागरी तपाईँको चाहिँ बाहुनहरूको भाषीको छैन र? झापाको नेपाली भाषा र डोटीको नेपाली भाषा मिल्छ? टन मिल्छ? मिल्दैन, डिफ्रेन्ट हुन्छ। लमजुङ र तपाईँको चाहिँ झापाको पनि मिल्दैन, टन फरक हुन्छ नि त। त्यो टन फरक हुन्छ। भाषिका मिलेर भाषा बनाउनु पर्छ भनेर त पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको हो नि त। त्यस कारणले हाम्रो मान्छे चाहिँ के भन्छ नि, नौकोटको तामाङको भाषा मिलेन, काभ्रेको तामाङको भाषा टन मिलेन। अब हाम्रो आफ्नै भाषा छ, आफ्नै पहिचान छ, बरु हाम्रो भाषा नमिलेको होइन। तामाङको भाषा स्कुल र कलेजमा नजाँदा पनि समृद्धि भाषा रहेछ, लहजमा मात्रै फरक छ। तपाईँले मैले बोलेको भाषा नौकोटको तामाङले बुझ्न सक्दैन भन्छ, मेमे खानाङ फेप्जी, लु यो कुरो तपाईँको नौकोटको तामाङले बुझेन, रसो तामाङले बुझेन भने त म त सेरेर मर्छु नि त। अनि एउटा स्ट्यान्डर्ड मेमे खानाङ फेप्जी, मेमे चाहिँ सोल छोइज्या सोइलाई मेमे फेप सिकाउ, यस्तो शब्द बोल्ने हो नि। अब तपाईँ गाउँमा बोल्ने तपाईँको त्यो गोठालाई बोलाउने बात यता आइज, अब किताबमा यता आइज भनेर लेख्छ त, यता आइज कान्छ चाहिँ झालाई निजा निलाई यस्तो कुरो लेखेको कसले बुझ्छ त? त्यो गाउँै पछि टोलै पछिको टन, टोलै पछिको त्यो खेतला पाल्लाले बोल्ने भाषाको त सबै जातिमा छँदैछ नि। राइट होइन, त्यसैले भाषा र भाषीको नजान्ने पनि तामाङ रहेछ नि त भन्ने कुरो बुझ्नु नि मैले त। त्यस कारणले त्यो भाषा र भाषीको नजान्ने, अनि तपाईँको पैसा अब गाउँपालिकामा 5 लाख रुपियाँ दिएपछि त गाउँपालिका पछि पाठ्यक्रम बनाउनु पाएपछि त खान पाउने भयो नि त। कति भ्रष्टाचार हुन्छ तपाईँको चाहिँ, अब तपाईँको कति भ्रष्टाचार गर्दो रहेछ त गाउँपालिका भन्छ तपाईँको 37 करोड रुपियाँ भ्रष्टाचार गर्दो रहेछ प्रत्येक गाउँपालिकालाई। अब तपाईँको प्रत्येक गाउँपालिकालाई तपाईँको चाहिँ अब बजेट माग्नु पर्यो, बजेट माग्दाखेरि तपाईँको 5 लाखको दरमा दियो भने पनि 753 गाल्नु त 37 करोड भयो नि त। 37 करोड त कसले खाने भन्दा अहिलेको तपाईँको राप्राको कार्यकर्ता खाला नखाला बेग्लै कुरा, त्यस गर्दा एमालेको कार्यकर्ता मात्रै खान्थ्यो नि त 37 करोड पैसा। अहिले त राजसभाको, अहिले राजसभाले खाला नखाल्थ्यो, अहिले खाएको त देखेको छैन। पहिले त तपाईँको त्यत्रो गाउँपालिकामा 5-5 लाखको पैसा जम्मा गाउँपालिका निकास गरेर किताब लेख्छु भनेर भ्रमको खेती गरेर तपाईँको चाहिँ खाने त को यो किताब पनि हो नि त। होइन, कन्जुसौँ गाउँपालिकाले निकाल, कन्जुसौँ गाउँपालिकाले तपाईँको 7 वर्षमा पढाइछ
7 वर्षमा पढ्दै न रसोच न दिर्सोच नपढेर पागल भएर यो तपाईँको किताब 7 वर्षसम्म पढायो। अनि तपाईँको कोन्जीसम्म गाउँपालिकाले टिचरले विरोध गरेपछि अहिले तपाईँको सम्बोडा लिपिमा तयारी गरेका जनक सिक्जीले प्रकाशन गरेको किताब अहिले तपाईँको कोन्जीसम्म गाउँपालिकाले अध्ययन पनि गरिरहेको छ भने मैले विरोध गर्नु परेन। गाउँपालिका आफै कार्यान्वयन गर्ने गर्ने आफै विरोध गाउँपालिका गरिहाल्यो नि। त्यस कारण तपाईँको हाम्रो मान्छेलाई उजालेपछि सन्जिहाल्ने उजेल्ने त्यो भएको हुनाले चाहिँ तामाङहरूले बुझेको छ भनेर मैले भन्न सकेन। यसमा कसको हो यो कमजोरी चाहिँ कसको? अब कमजोरी अब तामाङहरूको व्यवहार देख्यो अनि खेल्यो, सरकारले खेलेको छ। अब खेल्ने सरकार किन खेल्नु पर्यो? किन खेल्दैन? तपाईँसँग बौद्ध दर्शनमा भएको ज्ञानलाई तामाङ भाषामा अनुवाद गरेर स्कुल र कलेजमा पढ्ने दिन यो धरतीमा एकपटक विश्वको गुरु बन्छ भन्ने कुरामा ठोक्कायो भने तामाङको त। तामाङ काङ्ग्रेससँग एमालेसँग भैँसीसँग खेतसँग गाँसेको होइन, कल्पदेखि तामाङ कोसँग गाँसेर आएको छ? बौद्ध दर्शनसँग गाँसेर आएको जात हो नि तामाङ। तपाईँसँग अहिले भनौँ फेरि अर्को जातलाई भन्यो राई लिम्बू मगर गुरुङ जस्तो होइन नि तामाङहरू त। अर्को त अहिले बौद्ध आएपछि नयाँ बुद्धिस्टहरू हो कि गुरुङ मगर राई लिम्बू पढेको। तामाङ भनेको यो धरतीका त्यसो भनिराख्दा फेरि उनीहरूले त होइन तपाईँसँग वास्तविक हो नि त, सत्य कुरो त त्यही हो नि त। बौद्ध आएपछि बनेको बुद्धिस्टहरू गोरेबहादुर खम्बागे र म मिलेर म राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय सचिव नि हो। हामीले मिलेर मगरलाई तपाईँको बुद्धिस्ट बनाएको त हामी हो नि त होइन? त्यसैले तामाङलाई त कसैले मिलेर बुद्धिस्ट बनाएको होइन नि त। 7औं शताब्दीमा फेरि तपाईँले यसको कथा यही सुन्ने हो भने 7औं शताब्दीभन्दा पहिलासम्म के थियो? तामाङ बौद्धहरू मान्थे। अब बुद्धको सिद्धान्तले पनि तामाङले स्वीकारेन। बुद्धको सिद्धान्तले नस्वीकारेपछि अनि बुद्धले परिकल्पना गरे म जस्तो शान्तिमयले नहुने रहेछ। अब कस्तो मान्छे चाहिँदो रहेछ यो तामाङहरूलाई। अब तपाईँको अब यो बलि प्रस्तावलाई बलि प्रस्ताव चढाउनेहरूलाई कस्तो मान्छे चाहिँदो रहेछ भने शान्ति पनि चाहिने क्रोधी पनि चाहिने त्यस्तो मान्छे चाहिन्छ भनेर सङ्कल्प गरेपछि अनि पद्मसम्भावको जन्म भएको होइन? अनि दुईसुमसाङ्गे गुरु रेम्बुर्छेको आएपछि कहिले आयो? 7औं शताब्दीमा आयो। भारतवर्ष कहाँ पहिला आयो भन्दा फर्बिङमा आयो। फर्बिङमा आएर तपाईँको बसेपछि यहाँका झाङ्ग्री यहाँका तपाईँको तन्त्र मन्त्र गर्ने छल कपट गर्नेहरूलाई सबलाई उसको शक्तिले खिचेर खबरदार आजबाट यस्तो गर्न पाउँदैनन् भनेर तपाईँको महान बौद्ध दर्शनको प्रचार गरेको होइन? त्यसको अन्तिम लडाइँ कहाँ भयो त? तपाईँको सेम्बुको तपाईँको चाहिँ गोम्बो हेरेर जानु न, भम्बोको र तपाईँको लडाइँ भयो, गुरेमुर्चीको लडाइँ भयो। अनि अन्तिममा लडाइँ चाहिँ कहाँ भन्दा तपाईँको चाहिँ गोसाइकुण्डमा अहिले पनि तामाङ गोले झाँक्रीहरू जाँदैन। अब तपाईँको मैले अहिले त्यो गुरेमुर्चीको तपाईँको चाहिँ लेखेको उसको आफ्नो तपाईँको चाहिँ छि भर्जे सी नङ्गे भर्जे नङ त सोल भन्ने त्यो शब्दमा तपाईँको चाहिँ भर्जे नामसालमा बौद्ध धर्म मैले नष्ट गरेको भनेर त अहिले लेखेको छ नि त। त्यस कारणले कहिले त्यो भोलि लेख्यो भन्दा 7औं शताब्दीमै हो। त्यस कारणले 7औं शताब्दीदेखि नै तपाईँको हाम्रो समुदायले बौद्ध दर्शनलाई अँगालेर आएको तामाङहरू हो। त्यस कारणले अहिलेको मान्छेले होइन हो भनेर हुँदैन नि त। अहिले हाम्रो मेरो नौरानी केले गर्छ? लामाले गर्छ। मेरो कर्मकाण्ड केले गर्छ? लामाले गर्छ। बौद्ध दर्शनको आधारमा गर्छ भनेपछि अहिले के घेदुङले होइन भनेर हामी पचाउँछौँ? अब यो लिपि तपाईँको चाहिँ यो लिपि चाहिँ अब टिबेटको मात्रै हो। घेदुङ पनि तामाङै हो त। अनि घेदुङले चाहिँ किन होइन भन्नु पर्यो त? अवसरवादी पेट पाल्नको लागि यति भने मैले पेट पाल्नको लागि पहिचान भनेको तपाईँ के हो भन्दा पहिचान भनेको चाहिँ मेरो कान काटेर पहिचान रहन्छ। पहिचान भनेको हाम्रो परम्परा कल्पयुगमा भगवानको बिचमा बुद्ध र भगवानहरूको बिचमा सृष्टि भएको कुरालाई हाम्रो बाबुबाजेले मानिरहेकोलाई अँगालिराखेको पहिचान त त्यसलाई नष्ट गरेर पहिचान हुनसक्छ र? त्यो भयो हुनाले मैले यो अनुरोध गर्नको लागि मैले अब अदालतमा जानुपर्ने मेरो बाध्यता भयो। अब अदालतमा गएर शिक्षा मन्त्रालयले
तामाङहरूको संविधान क्लियर भएर आएर, कानुन क्लियर भएर आएर, पाठ्यक्रम क्लियर भएर आएर, पाठ्यपुस्तक पनि क्लियर भएर आएर, जनक शिक्षाले पनि पाठ्यक्रम प्रकाशन गरेर 8 कक्षासम्मको अध्ययन अध्यापन गरिरहेको अवस्थामा शिक्षा मन्त्रालयका उपसचिव, सहसचिव, सचिव, मन्त्री मिलेर थाहा नपाउने हिसाबमा मैले पाएको चलान नम्बर राखेर खुसुक्क गाउँपालिकालाई चिठी पठाउने काम बन्द गर्नुपर्छ भन्ने माग हो मेरो। यो गरेन भने त अदालतमा त हुन्छ भोलि। त्यो भोलि अदालतबाट गरेपछि त यो डकुमेन्ट त अहिले मन्त्रीले गल्ती गरेछ, मन्त्रीले नै मन्त्रीको तपाईँको आफ्नैले फेरि आदेशले तपाईँको बदर गर्न सक्छ नि त। त्यसले त के कुरा बुझ्छ इतिहासले भन्दाखेरि मन्त्रीले गल्ती गरेछ, मन्त्रीले नै कर्मचारीले केही गडबडी भएको छ, फेरि मन्त्रीले सजाय भनेपछि त इतिहास त फेरि नरमै रहन्छ नि। तर मन्त्रीले गरेको कुरालाई फेरि अदालतले बदर गर्नु पर्यो भने चाहिँ साम्प्रदायिक महासाम्प्रदायिक हुनेछ। मेरो मृत्यु पछाडि यो डकुमेन्ट पढेर जातीय द्वन्द्व हुन सक्छ, त्यो नहोस् भनेर मेरो अनुरोध मात्रै गरेको नि मैले आज मन्त्रीलाई। त यस्तो कुरो गम्भीर हुनु पर्दैन आज शिक्षा मन्त्री भनेको त्यो बौला जस्तो तपाईँको हिँड्यो त ठट्टर चल ल पढाइदियो यो भनेर हुन्छ। अब देशको तपाईँको नागरिक कस्तो उत्पादन गर्ने भनेको त अर्थ मन्त्रालयले होइन नि। होइन अहिले जनताको अहिले सरकार आएको छ। होइन तपाईँको जनताको सरकार त देखिहाल्यो नि त। त्यो तपाईले महसुस गर्न होइन तपाईँले यदि जनताको सरकार भाउ भए म तपाईँको मैले भने म भूभू सैनिक, म इन्डियन आर्मी इन्डियामा गएको थिएँ एकचोटि, एउटा कार्यक्रम धर्म कार्यक्रममा गएको थियो। मलाई दर्शन गर्नलाई त्यहाँको धर्मगुरुलाई दर्शन गर्नलाई मलाई मन पर्यो। अनि मैले भने म नेपाल आर्मी से आ रहा हूँ, मेरे पास मेरा आर्मी का एक परिचय पत्र है, तो हमको थोड़ा बहुत मिलाओ भने मेरो काटक हेरेपछि मलाई सलाम गरेर धर्मगुरु तुरुन्तै मिलायो त्यहाँको नेपाल इन्डियन आर्मीले। भने तपाईँको म त्यहाँ आर्मी छ, म भूभू आर्मी हुँ भन्दा म तपाईँको यो डकुमेन्ट मेरो चिठी चोरेको छ यो सचिवले भन्दा मलाई फेरि तपाईँको डिएसपी ल्याएर 15-20 जना गुन्डा पढेको जस्तो त चोरलाई समातेको जस्तो डिएसपी आउनुपर्छ र एउटा हल्लाले प्लिज भन्दै म निस्किहाल्थ्यो नि। डिएसपी आएर तपाईँको त या गुन्डालाई समातेको जस्तो गरेर गेटबाट निकाल्ने हो र मलाई ठुलै माछा समाते ठुलै माछा भेटायो जस्तो गर्ने हो। अनि मलाई तेरो हिगमा छ थुन्न एक रात भनेको त हामी थुन्ने अदर छैन भन्छ फेरि। अनि यस्ता लिचर यो यस्तो मैले भनेको तपाईँको देशमा कस्तो जनशक्ति तयारी गर्ने भन्ने कुरा अर्थ मन्त्रालयको होइन, गृह मन्त्रालयको होइन, यो शिक्षा मन्त्रालयको हो। अहिलेसम्म देशमा विडम्बना घटेको भनेको जनशक्ति नचाहिँदो जनशक्ति, नराम्रो खालको जनशक्ति उत्पादन गर्ने यस्ता सचिव रहेर, यस्ता उपसचिव, यस्ता सहसचिवबाट, यस्ता मन्त्रीबाट नेपालमा समृद्धि महाकालीदेखि रहेर महाकालीदेखि मेचीसम्म रहेका को नेपाली, को बाहुन, को क्षेत्री, को लिम्बू, को मुस्लिम, को तामाङ एक आपसमा एउटै सूत्रमा बाँड्नुपर्छ भन्ने शिक्षा नदिने, त्योलाई तपाईँको हामी म 34 वर्षसम्म शिक्षा मन्त्रालय, मलाई शिक्षा मन्त्रालय त्यो अहिलेको शिक्षा मन्त्रालय चिन्नु पर्दैन मलाई। तपाईँ शिक्षा मन्त्रालयमा कुनै पनि विभागमा सिंहबार आयो भनेपछि सबै दाइ नमस्कार गर्ने मात्रै छन्। म 34 वर्ष भोलिन्टियर गरेको छु शिक्षा मन्त्रालयमा। आज तपाईँको 10 लाखसम्म किताब लेख्ने भनेको जो हो त्यो एउटा निवेदन लेख्नु सक्दैन। यहाँ तपाईँको त्यो किताब लेख्नुको लागि तपाईँको जो सहसचिव दरबन्दी राखेको छ, तर हामीले तपाईँको भोलिन्टियरको रूपमा 10 लाखसम्म किताब लेखेर सरकारले सहयोग गरेको होइन। त त्यो मान्छेलाई सम्मान गर्नुपर्नेमा लताएर तपाईँको देश मिलाएर लताएर पठाउने। त्यस कारणले अब यो देशव्यापी भाषण हुन्छ मेरो, देशव्यापी यो आन्दोलनको सुरुवात गर्छ। म मरेर 70 वर्ष भयो, के फरक पर्छ मलाई? म त धेरै त बाँच्दैन, म त तपाईँको औषधि खाएर बाँच्यो भने धेरै 10 वर्ष बाँच्थेँ पनि, 80 भन्दा त माथि जाने कुरै पुग्दैन। अब के भन्दा अहिले नै अब कसैले मार्छ भन्दा होइन, अहिले पनि मर्न तयार छु नि म त। त्यस कारणले म न्यायको बारेमा न्यायको हकलत गरेर तामाङलाई तपाईँको पञ्चायतकालमा दास बनाउने कानुन बनाउने, पिपको अक्षर मात्रै बनाउने। तामाङलाई तपाईँको चाहिँ मेरो बाउले राइट लेखेर जाहेर खायो, मेरो दाइले राइट लेखेर जाहेर खायो, तामाङलाई त तामाङ लेखेर जाहेर खान नपाउने दिन थियो।
त मैले जबरजस्ती तपाईँको तामाङ लेखा ए भोटे मातेको भोटे भन्यो मलाई त्यो मेरो जीवनमा आउँदैछ त्यो मलाई शम्भुराम भण्डारीले तपाईँको जमदार फुली लाइन दिएन ए भोटेलाई तपाईँको चाहिँ लगाइदियो भोटे सिभिल ड्रेस लाउने तपाईँको चाहिँ शिवबहादुर कार्कीले मलाई जमदार फुली लगाइदियो मलाई तपाईँको अहिले नै आर्मीमा म 10 वर्षको तकमाधरि मलाई लेखबडी गर्दै गरेन लेखबडी 10 वर्षको तकमाधरि नआएर नेपाल सरकारले नेपाल आर्मीले पनि अहिले भनेर अनुसन्धान गरेर सिंहबहादुर तामाङले 10 वर्ष तकमाधरि लेखबडी नगर्ने मान्छे नेपालको म पनि एउटा यति तपाईँको त्यो पवित्र संस्था भए तापनि आर्मी राम्रो संस्था भए त्यो भित्र नितान्त कुहिएको मान्छेहरू पनि थियो कि अहिले कुहिएको मान्छे चाहिँ शिक्षा मन्त्रालयमा रहेछ नितान्त कुहिएको मान्छे को भन्दा शिक्षा सचिवलाई तत्कालीन कारवाही गर्नै पर्छ त्यसलाई जेल हाल्नै पर्छ उपसचिवलाई जेल हाल्नै पर्छ नत्र तपाईँको भविष्यमा भगवान छ भने यसलाई त अब यो अहिले त खाला भविष्यमा यो त जेल जान्छै पर्छ नि एक दिन जानै पर्छ यो किन भन्दा तपाईँको कानुनमा बसेर नियममा बसेर विधानमा बसेर म जो त भूभू सैनिकले सेवा गर्नुपर्छ भनेर लेखेको किताबलाई क्यान्सल गरेर फेरि तपाईँको हावाभरमा मेरै चलान मैले पाएको चलान नम्बर राखेर मैले पाएको तपाईँको चाहिँ मिति तपाईँले तपाईँको साथ मैले पाएको मेरो संस्थाले मेरो नाम उल्लेख गरेर पाएको चिठीको चलान नम्बर 708 मिति कहिले भन्दा 2082 असारको 3 गते यो चलान नम्बर तपाईँको मेरो विपक्षले दिन मिल्छ त अनि पाठ्यक्रमले त सम्बन्ध छैन फेरि पाठ्यक्रम बिनाको पाठ्यक्रमको आधार नै लेख्न चिठी लेख्नु नपाउने रहेछ त्यो त थाहा रहेछ नि मात्र लागेको त्यो बेकु सचिवलाई पाठ्यक्रमको चिठीको आधारमा चाहिँ गाउँपालिकामा प्रचार गर्नुपर्छ भन्ने चाहिँ थाहा छ त पाठ्यक्रमले तपाईँको ल्यायो भन्दाखेरि त्यो सचिवलाई त दिएनन् अब के को आधारमा दिने त होइन अनि मेरै चिठीको फोटोकपी हालेर पठाइदिएर तामाङको बिचमा जुदाइदिने काम गऱ्यो नि त अहिले तपाईँ गाउँपालिकामा जाँदाखेरि त कुन चाहिँ चिठी थियो 2टा चिठी अब चलान नम्बर चाहिँ एउटै छ भाषा एउटामा चाहिँ भनेको छ सम्बड लिपि मात्रै पढाउने भनेर त्यही चलान नम्बरमा भनेको छ अर्को त्यही चलान नम्बर के भनेको छ भन्दा सम्बड देवनागरी तमिल पनि पढा भनेको छ अनि कस्तो त यो देश कस्तो हो देश त्यसले यो देश कस्तो हो अब यो संसारले थाहा पाओस् यो पृथ्वीमा रहेको मान्छे सब थाहा पाओस् यस्तो देशका सचिव शिक्षा मन्त्रालयमा छ यस्तो सचिवबाट शिक्षा लियो भने विकास होइन अविकास हुन्छ यसबाट तपाईँ यो शिक्षा मन्त्री यो शिक्षा सचिवबाट हामीले स्कुल सञ्चालन गर्ने हो भने शिक्षा मन्त्री फलान छ भएर शिक्षा सञ्चालन यो अहिले स्कुल सञ्चालन गर्दा पनि के हुन्छ भने त तपाईँको हामीलाई नराम्रो के भन्छ डिप भन्छ नि तामाङहरूले अब हामी अन्तिममा छौँ के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ सरकारलाई मैले गल्ती गरेको हो भने मैले गल्ती गरेको छ भने मलाई तत्कालीन गिरफ्तार गर मलाई सजाय पाऊँ होइन भने तपाईँको कानुन अनुसार मैले पाएको अधिकारलाई मैले तपाईँको मेरो 34 वर्षसम्म अध्ययन गरेर मेहनत गरेको लेखकको हैसियतको चलान नम्बर राखेर र संस्थाको नामै उल्लेख नगरेर कसले मागेको त्यो पनि थाहा नभएर खुसुक्क चिठी लेखेर गाउँपालिकालाई प्रचार गर्नु गर्नु भएन भन्ने अनुरोध गर्दछु त्यो भएन कार्यान्वयन भएन भने तपाईँ अदालतमा जाँदै हुनुहुन्छ म अब पहिला अदालतमा जानु त अदालतमा गएपछि प्रोपोगन्डा गर्नु पाउँदैन त्यो कुरो थाहा छ मलाई म तपाईँको अब जिन्दगी म तपाईँको फेरि हजुर मेरो अनर म हेर्दाखेरि तपाईँको चाहिँ सिंहबहादुर मलाई मैले कख पढाएर 50,000 भन्दा बढी रातो ड्रेस लाउने लामाहरू बनिसकेको छ मैले कख सिकाएर बौद्ध दर्शनमा पेज गरेँ लोपेनहरू भएको छ म वकिल होइन मलाई चाहिने सबै कानुन पढेर हिँड्ने मान्छे म लेखक होइन म 10 क्लाससम्म किताब ल्याएको छु मैले लेखेको किताब 1 टडक जति छ होइन म तपाईँको धर्मगुरु होइन करिब तपाईँको यसपालि मात्रै तपाईँको 2200लाई मैले कख सिकाएको छु स्कुलको नानीहरूलाई होइन यो देशभरि तपाईँको 50,000 भन्दा मेरो जीवनभरिमा मैले 5 लाख तामाङहरूलाई स्कुल कलेजमा तामाङ भाषामा अध्ययन गराउने मेरो उद्देश्य भएको हुनाले मैले यही अनुरोध गरेँ हुन्छ